यो मुखाग्र गर्ने कण्ठाग्र गर्ने भन्ने कुरा मात्रै सिकाइन्थ्यो। अहिले कोरोना संक्रमणको बेला र ग्रीन इकोनोमी पनि एउटा सब्जेक्ट हो भन्ने कुरासँग एक्सपोज हुँदै गर्दा मैले चाहिँ यो उहाँको भनाइलाई उल्लेख गर्ने कुरा सान्दर्भिक ठाने। मलाई लाग्छ यसमा हामीले धेरै डिबेट गर्नु पर्दैन। मैले सरहरूलाई यो कुरा धेरै भन्न चाहिन्न। मलाई यो वास्तविकता हो, मलाई त्यस्तो लाग्छ। सिरियल्स कुड नट बी ग्रोन अन द ब्ल्याक बोर्ड, नाइदर सर्टिफिकेट्स कुड बी इटेन। मैले तल यो गुगलबाटै नेपालको एउटा फार्मिङ सिस्टमको फोटो देखाएको हो, मान्छेले जोतिरहेको। हामी मध्ये कतिपय त्यो पृष्ठभूमिबाट आएको छौँ, कतिपयले पुस्तकमा पढेको होला। यसलाई मैले विषयवस्तुको रूपमा देखाउन चाहिनँ। अनि दाहिनेपट्टि मैले देखाएको जुन ल्यान्ड युजको 6वटा प्रकारको फोटो देखाएँ, त्यो चाहिँ हामीले नै त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट साइन्सले नेपाल सरकारको अनुरोधमा युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज, कम्बेटिङ क्लाइमेट चेन्जको लागि हरेक देशले नेसनल कम्युनिकेसनहरू सबमिसन गर्नुपर्छ। थर्ड नेसनल कम्युनिकेसन सबमिसन गर्दा ग्रिन हाउस ग्यास इन्भेन्ट्रीको रिपोर्ट चाहिँ हामीले बनायौँ। ओके, हामीले बनायौँ र त्यसमा नेपालले मेजर कन्ट्रिब्युसन गर्ने सेक्टर चाहिँ अहिलेको क्लासिफिकेसनमा इन्टर गभर्नमेन्टल प्यानल फर क्लाइमेट चेन्जको क्लासिफिकेसनमा एफओलु एग्रिकल्चर, फरेस्ट्री एन्ड अदर ल्यान्ड युजेस भनिन्छ। नेपालले चाहिँ यो 6वटा ल्यान्ड युज टाइपको इमिसन डकुमेन्ट गरेको छ। संजोगले त्यो समूहको चाहिँ थीमेटिक लिड गर्ने भूमिका मैले निर्वाह गरेको थिएँ। नेपाल सरकारले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी खाका महासन्धिको सचिवालयमा जुनमा सबमिसन गर्नुपर्थ्यो। यो बन्दाबन्दीको कारणले गर्दा त्यो मिति अलि पछि फेरिएको छ। मेरो भर्खरै नेपालको फोकल पर्सनसँग कुरा भएको थियो। अक्टोबरमा हामीले यो प्रतिवेदन बुझाउँदैछौँ। मैले यो सन्दर्भ किन यहाँ उल्लेख गर्न चाहेँ भने हामी फिजिक्स डिपार्टमेन्टले आयोजना गरेको फिजिक्सको बहुसङ्ख्यक सर म्याडमहरू र हामी विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका अरू विषयकासँग सम्बन्धित मान्छेहरूले ग्रिन इकोनोमीको सान्दर्भिकतामा यो छोटो कुराकानी गर्दाखेरि नेपालको वस्तुस्थिति जुन जहाँ हामी काम गरिरहेको छौँ त्यो कुरा सेयर गर्नु सान्दर्भिक हुन्छ नै मैले ठाने र यति कुरा मैले सेयर गरेँ। यो एकाडेमिक वर्क नै हो। म ओके, हामी के भिडियो रेकर्ड गरिरहेछौँ बिनिल सर? हामी सहभागी, हामी अहिलेको कार्यक्रममा सहभागी हामी सबै सदस्यहरू चाहिँ उच्च शिक्षासँग सम्बन्धित भएकोले गर्दा फेजेज अफ इन हायर एजुकेसन हामी जो 60 वर्ष मात्रै पुरानो विश्वविद्यालयको प्रडक्ट फ्याकल्टिजहरू छौँ। अब सरहरू जस्तो विनिल सरकै मलाई एक्सपोजर थाहा छ, अरू सरहरूको एक्सपोजर थाहा छ जो विश्वव्यापी रूपमा अहिले 1000 वर्ष पुराना पनि उच्च शिक्षाका संस्थाहरू छन्। त्यहाँ चाहिँ एजुकेसनको डिसिप्लिनरिटीको डाइमेन्सन चाहिँ बदलिँदो छ। मेरो पुस्ता युनिडिसिप्लिनरीबाट पढेर आएको हो। मैले जुलोजीमा मास्टर्स गरेँ। त्यसपछि विषयको सान्दर्भिकता फेरिँदै जाँदाखेरि यो युनिडिसिप्लिनरी इन्टरडिसिप्लिनरीमा कन्भर्ट भयो। हामी त्यहाँ चाहिँ छौँ नेपालमा चाहिँ, र मल्टिडिसिप्लिनरीमा पनि हामी मुभ गरिरहेका छौँ। र अहिले धेरै ठाउँ चाहिँ उच्च शिक्षा को डिरेक्सन चाहिँ ट्रान्सडिसिप्लिनरीमा गइरहेको म पाउँदछु। सानो कुरा मैले यहाँ सेयर गर्न खोजेँ, मेरो स्लाइडमा छैन। जस्तै कोभिडको अनगोइङ रिसर्चको फाइन्डिङ्समा विकसित देशका आफ्ना अनुभवहरू छन्। रिसेन्टली इन्डियाले नै पनि हिजो गरेको डिसिजनमा वी हेभ टु लिभ विथ कोभिड भनेर उनीहरूको डे टु डे लाइफमा 25 मेदेखि उनीहरूले चाहिँ इन्टरनल फ्लाइटहरू ओपन गरिरहेछ है। यसमा चाहिँ कोभिड हामी विषयगत रूपमा मेडिसिन भनौँ अथवा
माइक्रोबायोलोजी भनौँ अथवा भाइरोलोजी भनौँ अथवा ह्युमन लाइफ रिलेटेड कुरा भनौँ, यसको एसोसिएटेड डिसिप्लिन्सलाई इन्टिग्रेट गर्न, रेस्पोन्स गर्नको निम्ति सब्जेक्टिभ एजुकेसनल पर्सपेक्टिभबाट युनिडिसिप्लिनरी सब्जेक्टको ओरिएन्टेसन साथ अहिले संसारले भोगेको ट्रान्सडिसिप्लिनरीमा चाहिँ कोभिडसँग हामी कसरी बाँच्न सक्नेको तयारीमा हाम्रो छिमेकी मुलुक पनि उच्च शिक्षाको सन्दर्भमा गइसकेको छ। मैले दुईटा उदाहरण यहाँ सेयर गर्न खोजेँ। साथीहरू धेरै पढ्नुहुन्छ। डाक्टर सिद्धार्थ मुखर्जी जो एकजना ओन्कोलोजिस्ट हुनुहुन्छ बाइ डिसिप्लिन, हार्वर्ड मेडिकल स्कुलको प्रशिक्षित भारतीय मूलका ओन्कोलोजिस्ट, उनको द इम्परर अफ अल मेलाडिज भन्ने बुक चाहिँ बहुत चर्चित छ। त्यस्तै जिन मान्ने 2018 मा निस्केको बुक, उनको 16 मा निस्केको बुक बहुत चर्चित छ। विश्व प्रसिद्ध पुरस्कार उनले पाएको छन्। उनीले चाहिँ बाई डिसिप्लिन, उनी डिग्री फिजिसियन, उनी मेडिकल डिग्री हो, तर फिजिसियन, बायोलोजिस्ट, ओन्कोलोजिस्ट, अथर, लिटरेटरको रोल उनले निर्वाह गरेका छन्। हायर एजुकेसनमा ट्रान्सडिसिप्लिनरीतिर एउटा मेडिकल प्रोफेसनलले रेस्पोन्ड गरेको छ। मैले भर्खरै उनी इन्डिया आएको थिए र यो इन्डियामा कोभिड पिकमा पुगेको बेलामा उनीले कलकत्तामा गएर प्लेगको ओरिजिन र इन्डियन सिस्टम टु रेस्पोन्ड विथ प्लेगलाई उनले कोभिडको पर्सपेक्टिभमा एउटा युजेनिक्स पर्सपेक्टिभबाट उनले लेखेको लेख पढेका थिए, वैज्ञानिक लेख पढेका थिए। त्यस्तै हिजो मात्रै सी जेङली भन्ने ब्याट वुमेन भनिन्छ, जसलाई हामीले मिडियामा पढेका छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ चिनिया भाइरस भनेर जसलाई चार्ज गरेको थियो, तिनी सी जेङली भन्ने डिरेक्टर सेन्टर फर इमर्जिङ इन्फेक्सियस डिजिजेस एट दि वुहान इन्स्टिट्युट अफ भाइरोलोजी को डिरेक्टरको हिजो मात्रै साइन्टिफिक पब्लिकेसन आएको छ, जो बाई डिसिप्लिन हेरिडिटरी बायोलोजीको मान्छे हुन् बाई ट्रेनिङ, तर कोरोना भाइरसको स्ट्रेन मोलिकुलर एनालिसिस गरेर स्ट्रेन स्टडी गरी यसको प्रोजेक्सनको बारेमा उनले अध्ययन गरेको छ। मैले यो कुरा ट्रान्सडिसिप्लिनरीको इम्पोर्टेन्सको हिसाबमा राख्न चाहेँ। र विनिल सर जस्तो एउटा भिजनरी प्रोफेसर युथ, जसले फिजिक्सको डिपार्टमेन्टबाट बाई डिसिप्लिन, म जुलोजीमा डिग्री लिएको इन्भाइरोमेन्टल साइन्सको मान्छेलाई ग्रिन इकोनोमीको रिलेभेन्स फिल गरेर यो मल्टिडिसिप्लिनरी अथवा ट्रान्सडिसिप्लिनरी ग्रुपसँग सेयर गर्ने अवसर जुटाइदिनु भयो। मलाई लाग्छ हाम्रो चाहिँ सामाजिक उत्तरदायित्वको समय बेला आएको छ। हामी जुन विषयका मान्छेहरू यहाँ अहिले सहभागी भइरहेका छौँ, मैले यो वेबिनारको सहभागिताको कुरा मात्रै गरिनँ, जस्तै रुद्रजी लगायत अरू हाम्रो नेपाली मूलको मित्रहरू जो हुनुहुन्छ, जस्तै मेरो प्रोफेसर शिव गौतमसँग फ्रिक्वेन्ट संवाद भइरहन्छ। कोभिड-19सँग रेस्पोन्ड गर्नको निम्ति अमेरिकामा त जन हपकिन्स युनिभर्सिटीले एक्सपेरिमेन्ट कन्टिन्युस गरिरहेछ, तर डेटा त एभाइलेबल छन्। त्यो डेटाको बेसमा साउथ एसियामा र नेपालमा के गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले काम गरिरहनु भएको छ। र हिजो मात्रै अर्को एउटा साइन्टिफिक पब्लिकेसनको प्रिप्रिन्ट हामी सरकार राख्ने मान्छेहरूसँग सेयर भएको छ। मकामा पनि त्यो प्रिप्रिन्ट सेयर भएको छ। डब्ल्युएचओले त्यसको फर्मल ओपनिङलाई अहिले अलाउ गरेका छैन। मलाई लाग्छ हामी जस्तै अहिले टियुको आइओएसटी भित्र रहेका 14 वटा साइन्स एन्ड टेक्नोलोजीका डिपार्टमेन्ट लगायत साइन्स एन्ड टेक्नोलोजीका अरू सरकारवाला विषय अनि हामीसँग हायर एजुकेसनमा सञ्चालित अन्य फ्याकल्टिज डिसिप्लिनका विधाहरूले आफ्नो डिसिप्लिनको डोमेनबाट सुरु गरेर ट्रान्सडिसिप्लिनरीलाई एक्सेप्ट गर्ने र त्यसको लागि तयारीमा जानुपर्ने समय चाहिँ भइसक्यो, मलाई त्यस्तो लाग्छ। मैले ग्रिन इकोनोमीलाई चाहिँ
त्यो रूपमा एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु, किनभने मेरो सीमित ज्ञानले म केही वर्षदेखि नेपाललाई अब ग्रिन इकोनोमीको बाटो नगइकन सस्टेनेबिलिटीको आधार छैन भन्ने कुरा म पछिल्ला केही स्लाइडहरूमा त्यो रिलेटेड म केही इन्फर्मेसनहरू सेयर गर्छु। मैले डेफिनेटिभ मैले सिम्प्लिफाइड टर्ममा मैले यो के भन्नु मेरो अज्ञानताको ज्ञान सेयर गर्न खोजेको, साथीहरूले त्यो रूपमा मात्रै लिदिने होला है। मैले धेरै जान्ने भएर यो कुरा सिकाउन खोजेको होइन। मैले फेरि पनि भने म बाई डिसिप्लिन यो नेचुरल साइन्स ब्याकग्राउन्डको हो। मैले बुझेको चाहिँ ग्रिन इकोनोमीमा हामीले यति मात्रै बुझ्दा हुन्छ जस्तो लाग्छ, लो कार्बन, रिसोर्स इफिसियन्ट एन्ड सोसियल्ली इन्क्लुसिभ इकोनोमी। बाई डिसिप्लिन हामी म्याथमेटिक्स स्ट्याटिस्टिक्सको हार्डकोर साइन्सको रूपको भए पनि यति कुरा हामी चाहिँ डेली लाइफमा इन्भल्भ भइरहेकोले गर्दा हामी किन बुझ्न सक्छौँ भनेदेखि अघिल्लो साता विनिल सरले नै अर्गनाइज गर्नुभएको एउटा प्रोग्राममा म सहभागी भएको थिएँ, सुमन शर्माको प्रस्तुति, जो बाई डिसिप्लिन फिजिक्सको मान्छे हुनुहुन्थ्यो र उहाँले एउटा ब्याङ्किङ इन्टरप्रेनरसिपमा सक्सेसफुल्ली लिड गर्नुभएको हामीले सुन्न पाएको थियौँ है। त्यसैले यति कुरो अब अहिले चाहिँ धेरै फोरमहरूमा सस्टेनेबल डेभलपमेन्टको कुरा गरिन्छ र जसरी विनिल सरले हिजो सेयर गर्नुभएको थियो टाइम्स हायर एजुकेसन इन्डेक्सको कुरा, अहिले युनिभर्सिटीको ऱ्याङ्किङमा चाहिँ एसडिजिजसँगको कम्प्लायन्सलाई मेजर आधार मानिएको छ है। त्यसैले अहिलेको जुन कन्सर्न छ युएनको मेम्बर कन्ट्रिजको सस्टेनेबल डेभलपमेन्टलाई आधार मानेर त्यसमा हाम्रो जस्तो मुलुकले ग्रिन इकोनोमीलाई एउटा फन्डामेन्टल बेसिस मान्न सक्यो भने सस्टेनेबल डेभलपमेन्टको इन्डिकेटर्स फुलफिल गर्न पनि हामीलाई आधार हुन्छ र हामीले युनिभर्सिटी ऱ्याङ्किङको क्वालिटी इन्हेन्स गर्नको निम्ति ग्रिन इकोनोमीलाई हामीले हाम्रो सब्जेक्टिभ डोमेनभित्र ट्रान्सडिसिप्लिनरीको पर्सपेक्टिभले लिङ्क गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ हामीले पनि यो सधैँ हजारभन्दा तल हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ छ भन्ने कुराको हिंताबोधबाट अलिकति उठ्न सक्छौँ। मैले पानी पिएँ। विनिल सर। हजुर सर। इज इट ओके? एकदम ठिक छ सर, एकदम राम्रोसँग आइरहेछ साउन्डहरु पनि सबै सर। ओके हजुर, अनि डेफिनेटिभ टर्ममा हामी अहिले सरले जुन भन्नुभयो, हामी इन्हेन्सिङ ग्रिन इकोनोमी इन 3 कन्ट्रिज इन एसिया भन्ने एउटा प्रोजेक्टमा संलग्न छौँ। नेपालमा सरले नाम लिनुभएका 3टा संस्थाहरू सहभागी छन्। यसको खास गरी कन्सेप्ट नोट बनाउने टिममा चाहिँ म संलग्न थिएँ, स्विजरल्यान्डको एकजना साथी, र यसमा लिड गर्ने चाहिँ जर्मनीको म्याग्डेबर्ग युनिभर्सिटी भन्ने छ, इकोनोमिस्ट फोकस्ड गरेको, र सर आफै एक्सपोज हुनुहुन्छ। पोल्यान्डको एउटा युनिभर्सिटी जसमा हाम्रो म्याडम क्युरी लगायत हाम्रा एकदम आदर्श वैज्ञानिकहरूको रोल रहेको छ। उनीहरूले निकै राम्रो गरेको छन् ग्रिन इकोनोमीमा। हामी उहाँहरूबाट अलिअलि सिक्ने काममा छौँ र त्यो टिमले चाहिँ बनाएको एउटा कमन अन्डरस्ट्यान्डिङ हामी यहाँ पनि एडप्ट गर्न पर्छ, हाम्रो निम्ति रिलेभेन्ट हुन्छ जस्तो हामीले मानेको छौँ एउटा। र हाम्रो चाहिँ यो कमन लाइन कस्तो छ भने नेपाल सरकारले जस्तै स्विजरल्यान्डको दाभोस फोरम जस्तै सगरमाथा संवाद भन्ने एउटा फोरम डिसाइड गर्यो, हरेक 2 वर्षमा एकपटक गर्ने, अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर भनेर 2020 को अप्रिल 3 र 4 तारिक, अप्रिल 3, 4, 5 को निम्ति त्यो तयारी अवस्थामा थियो। त्यसमा 4 वटा थीमेटिक सेसन थिए। 70 देशका राष्ट्र प्रमुख
सँग ठ्याक्कै तालमेल खान्थे। अहिले हामी त्यो 8वटा देशका 16वटा संस्थाहरूसँग रहेको खास गरी युरोपमा ग्रिन इकोनोमीमा राम्रो गरेका अभ्यास गरेका र अहिले ग्लोबल पर्सपेक्टिभमा अनुकरणीय काम गरेको विश्वविद्यालयहरूबाट हामीले सिकेको कुराको पनि मैले 3-4वटा बुँदामा भन्नुपर्दा यिनै कुरा थिए। ग्रोथ इन इन्कम एन्ड इम्प्लोइमेन्ट सुड बी driven by public and private initiatives that number 1 reduce carbon emissions and pollution, second enhance energy and resource efficiency, third prevent the loss of biodiversity and ecosystem services. अब मलाई लाग्छ यो मैले ठुलो कुरो गरिरहेको छैन, एकदम सिम्पल कुरा। मैले सरहरूलाई ओभरबर्डन गरिरहेको छैन भनेदेखि मैले यति कुरा राखेँ हाम्रो ग्रिन इकोनोमीको मेरो बुझाइको आधार मध्ये। अगाडि बढौँ बिनिल सर? बिनिल सर? हजुर सर, अगाडि बढौँ? हजुर। के गरौँ, हामी इन्टरेक्टिभ गर्छौँ कि म अहिले रेस्पोन्स गर्दै गरौँ कि म पहिला भनिसकौँ? सरले कसो भन्नुहुन्छ? सरले जस्तो चाहनुहुन्छ सर। होइन, यसो मलाई त इन्टरेक्टिभ नै राम्रो जस्तो लाग्छ होइन। वनवे राजु सरले हेल्प गर्नुहुन्छ। कसैको क्वेसनहरु छ भने राजु सरले माइक्रोफोन अन गरिदिएर। राजु सर? हुन्छ हुन्छ बिनिल सर, मदन सर, यस्तो गर्न सकिन्छ। कसैलाई म यो सबैलाई इन्फर्मेसनको लागि कसैलाई केही क्वेसन या केही डिस्कसन बिचमा गर्नु छ भने ह्यान्ड रेज अथवा च्याटमा गरौँ, अनि म सरलाई इन्फर्म गर्छु। होइन भने कन्टिन्यू गरौँ सर। हस् सर। मसँग 22 नम्बर स्लाइड्स धेरै छैनन्, जम्मा आदिमा म पुगिसकेँ है। अलिअलि मैले डिस्कसन गर्ने मात्रै हो। अनि अर्को यो पनि हाम्रो अन्डरस्ट्यान्डिङ हो, अघि हाम्रो सहकार्यको यो चाहिँ पछि डेभलप भयो। नेपालभित्र नै हामी केही मान्छेहरू हाम्रो जस्तै सरकारको पनि नीति तथा कार्यक्रममा यी कुराहरू केही पर्ने गर्छन्। अर्थ मन्त्रालयको पनि एउटा विङलाई हामीले त्यही समय क्याप्सुलेट गऱ्यौँ र अघि बिनिल सरले मलाई चिनाउने क्रममा भन्नुभएको कुरा अब मैले यसलाई एक्जाजरेसन नमानौँ। हामी एउटा समूह, हामी 2008 देखि चाहिँ यो कन्सर्न, खास गरी क्लाइमेट चेन्जको कन्सर्नमा लागिरहेको थियौँ। हामी सब्जेक्टिभ एक्सपर्टमा थोरै मान्छे थियौँ मलाई लाग्छ। त्यो हिसाबमा त्यो प्रारम्भिक होमवर्कमा हामी लाग्यौँ, अनि त्यसले चाहिँ ग्रिन इकोनोमीको पनि एउटा कोर्स लिन सक्यो। त्यसमा नेपाली मूलका बाह्य युनिभर्सिटीहरूमा काम गर्ने केही प्रोफेसरको हामीले हेल्प लिइरहेको थियौँ। जस्तै AIT-मा केही अहिले हाइली रिकग्नाइज्ड मान्छेहरू हुनुहुन्छ, IGES जापानमा हुनुहुन्छ, जर्मनीमा हुनुहुन्छ होइन। हामी यहाँ थोरै मान्छेहरूले सकेको केही गरिरहेका थियौँ। अर्को, द ग्रिन इकोनोमी रेस्पोन्स टु ग्लोबल इकोनोमिक, सोशल एन्ड फाइनेन्सियल क्राइसिस बाई रिएलोकेटिङ नेचरल, सोशल एन्ड फाइनेन्सियल क्यापिटल इन्टु क्रिएटिङ बेनिफिट्स फर इकोनोमिक डेभलपमेन्ट, सोशल इक्विटी एन्ड इन्भाइरोमेन्टल कन्जर्भेसन। यो चाहिँ अब के भनौँ, हामी एकाडेमिक टर्ममा बोल्ने मान्छेहरूलाई बुलेट पोइन्टको लागिमा डिस्कसन पोइन्टको रूपमा राखेँ। यसको इलाबोरेसनमा हामी जाँदाखेरि हामी पछि एक्जम्प्लिफाई गरेर सेयर गरौँला। र हाम्रो नेपालले राखेको डिस्कसन पोइन्टमा एउटा फन्डामेन्टल कुरा के थियो भने, जस्तै म अस्तिको दिन मात्रै पोखरा युनिभर्सिटीले होस्ट गरेको एउटा ग्रिन इकोनोमीको नै डिस्कसन फोरम थियो, जसमा अमेरिकाको पिट्सबर्ग युनिभर्सिटीको प्रोफेसर, त्यहाँको चाहिँ इनर्जी डिपार्टमेन्टको चेयर हुनुहुँदो रहेछ, उहाँलाई र मलाई उहाँहरूले इन्टरेक्ट गराउनु भएको थियो। उहाँहरूको पर्सपेक्टिभ चाहिँ अलिक फरक पाएँ मैले, किनभने इन्डस्ट्रियलाइज सिस्टममा थियो, हामी त्यो सिस्टममा छैनौँ। त्यसैले हाम्रो चाहिँ बेन्चमार्क के छ भने ग्रिन इकोनोमीमा नेसनल सिनारियो, नेसनल पर्सपेक्टिभ, हाम्रो प्रिपरेसन चाहिँ हामी त्यो रूपमा जान्नेमा छौँ, फर पिपुल, प्लानेट एन्ड प्रफिट्स। यहाँहरूले ग्रिन इकोनोमी अथवा सोसल सस्टेनेबल डेभलपमेन्टको लिटरेचरहरूमा हेर्नु भनेदेखि मल्टिपल प्रेजेन्टेसन छ। उहाँहरूले त्यो टर्मिनोलोजी चाहिँ फरक जे युज गरे पनि इन कनोटेसन हामीले PPP युज गर्दा सिम्बोलिकली यो 3टा सर्कललाई
बुझ्ने गर्छौँ र यसको ओभरल्यापिङ सर्कमफरेन्स मलाई अब म फिजिक्स र म्याथमा चाहिँ अलिक कमजोर मान्छे हुँ, मलाई त्यो यो ओभरल्यापिङ स्पेसको कुरा भन्न आउँदैन। यसमा जुन स्पेसको यो सर्कलको ओभरल्यापिङ स्पेस छ एउटा कमन पोइन्टमा चाहिँ यो ट्रायङ्गल बनेपछि अनि सस्टेनेबल हुन्छ भन्ने चाहिँ मान्यता छ। र हाम्रो नेपालको प्रिपरेसन चाहिँ के थियो भने ग्रिन इकोनोमीमा ग्रिन इकोनोमी फर पिपुल प्लानेट एन्ड प्रफिट्सको ब्यालेन्समा हुनुपर्छ। यो स्लाइडको सर्कलको ओभरल्यापिङ प्रोपोर्सन जुन देखाएको छ त्यो हिसाबमा भन्ने हाम्रो चाहिँ हामी त्यो थिममा काम गरिरहेछौँ। र यस बिचमा नेपालले फेस गरेको क्लाइमेट क्राइसिसले रिलुक एट आवर इकोनोमिक सिस्टम्स फ्रम अ न्यू पर्सपेक्टिभ भन्ने कुरा रियलाइज गराएको थियो। यसमा क्लाइमेट चेन्जको इम्प्याक्टको चाहिँ हामीसँग अहिले जस्तै आइपिसिसीको एसेसमेन्ट रिपोर्ट 6 चाहिँ बाई 2021 पब्लिस भइसक्छ है। एसेसमेन्ट रिपोर्ट 6 को फाइनल मिटिङ चाहिँ नेपालले होस्ट गर्यो जुलाईमा र 6 थीमेटिक लिडर्स एन्ड 200 साइन्टिस्ट दे वर ग्यादर्ड फर 5 days इन नेपाल है। नेपालले त्यति चाहिँ प्रोएक्टिभ काम गरेको छ। इभन एट ग्लोबल फोरम हामी खास सब्जेक्टमा अलिअलि नेपालको प्रिपरेटिभ वर्क गर्ने मान्छेहरूले पार्टिसिपेट गऱ्यौँ। त्यहाँ नेपाल बेस्ड नै भएर हिमाप हिन्दको हिमालयन रिजन को लागि 2019 फेब्रुअरी 4 मा एउटा एकदम साइन्टिफिकली भ्यालिड वन्डरफुल रिपोर्ट पनि पब्लिस भएको छ है। त्यसैले अब हामीसँग अलिकति प्रिपरेसन चाहिँ छ नेपाल बेस्ड डिस्पाइट अल दोज लिमिटेसन्स। अब यो प्रिपरेसन हुँदाहुँदै हामीसँग एउटा अनप्रेडिक्टेड गिफ्ट आयो पोस्ट कोभिड-19 है। र यसको प्रिपरेसन हामी आफ्नो हिसाबमा गरिरहेको छौँ। अब वी हेभ टु लिभ। अब हिजो मात्रै एउटा मेडिकल प्रोफेसनलहरू जो नेपालमा पनि एडभान्स लेभलमा बसेर काम गरिरहनु भएको छ र जसको ग्लोबल लिङ्केज छ साइन्टिफिक डेटाबेसमा, उहाँहरूको सबमिसन चाहिँ के थियो भनेदेखि कोभिड जाँदैन, वी हेभ टु लिभ विथ कोभिड है। र त्यसैले पोस्ट कोभिड-19 सिनारियो के हुन्छ भन्ने बारेमा अहिले केही भन्न सकिने स्थिति छैन। मैले 2टा पोस्टिङ पढाएको थिएँ प्रोफेसर युval नोआ हरारीको। यो चाहिँ उहाँको फाइनेन्सियल टाइम्स न्युयोर्कबाट छापिएको थियो अप्रिलमा, जसले चाहिँ अब जसको 21 लेसन्स फर द 21st सेन्चुरी लगायत फेमस बुकको अथर, जसले चाहिँ ग्लोबल सिनारियो प्रेडिक्ट गर्ने स्थितिमा छैन, इट माइट बी समथिङ भन्ने कुरा आएको छ। त्यस्तै फेमस अथर अरुन्धती रोयको पेन्डेमिक पोर्टल भन्ने राइटिङले पनि त्यस्तै कुरा इन्डिकेट गरेको छ। यही विकमा पब्लिस भएको फेमस नोबेल लरेट अमर्त्य सेन र हिजो पब्लिस भएको प्रोफेसर नोम चम्स्कीको राइटिङ्सले पनि कोभिडले चाहिँ हामीलाई यस्तो सिनारीमा लगिदिएको छ, हाम्रो प्रिपरेसन चाहिँ एकोर्डिङली भएन टु लिभ विथ एलङ विथ दि कोभिड भने। यो अब हामी बायोलोजिकल साइन्सको चाहिँ त्यो कुरामा पत्याउँछौँ किनभनेदेखि इट वाज एन इन्क्रोचमेन्ट ओभर स्मार्ट बाई होमोसेपियन्स टु मदर अर्थ भन्ने कुरा म चाहिँ एज ए बायोलोजिकल साइन्स स्टुडेन्ट म त्यो कुरामा कन्भिन्स गर्छु। सिम्पली ह्युमन्स क्यानट overcome all these things. We have seen all those superpowers all across the world, the scenario. त्यसैले अहिले सिम्पली यो बेलामा केही थप भन्न सकिँदैन। अब यो हामी साइन्स डिसिप्लिनको मान्छेले गफ गर्ने कुरा होइन, तर यो ग्लोबल सोसियोइकोनोमिक अर्डरमा चाहिँ चेन्ज आउँछ भन्ने कुरा आई थिङ्क वी हेभ टु कन्फेस विथ, वी हेभ टु डिल विथ। अब ग्रिन इकोनोमीकै कन्टेक्स्टमा हामीले फेरि कन्टिन्यू गरौँ। जस्तै efficient and productive economies not enough but also fair both for people in the planet. यसलाई चाहिँ कुन सिनारीमा हेर्नुपर्छ भनेदेखि लार्ज इन्भेस्टमेन्ट्स बेस्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट रिजाइम भर्सेस ट्रेडिसनल इकोनोमिक रिजाइम। मैले यसलाई इलाबोरेट गर्न खोजिनँ
किनभने ग्रिन इकोनोमीमा हामी केलाई हेर्छौँ भनेदेखि एग्रिकल्चर फोकस्ड, अर्बन इन्फ्रास्ट्रक्चर र लाइफस्टाइललाई पनि एकोर्डिङली डिल गर्ने र नेचरल इकोसिस्टम बेस्ड। मैले फिजिक्सको साथीहरू र रिसर्चर हुनु भएको यो कम्युनिटीमा एउटा कुरा के सेयर गर्न चाहेँ भने यहाँहरूले लिटरेचरमा हेर्न सक्नुहुन्छ सिङ्गापुर नेसनल युनिभर्सिटीको इनर्जी डिपार्टमेन्टको हेड प्रोफेसर सी रामकृष्णन, जसको उहाँले गेस्ट एडिटर गर्नुभएको स्प्रिङ्गरको एडिटोरियल मैले पढाएको थिएँ बाई लिङ्क। सम चेन्ज इज इनेभिटेबल है। अनि मेरो आदरणीय गुरु प्रोफेसर PS रामकृष्णन, जोसँग मैले इनर्जेटिक इकोसिस्टम इनर्जेटिक्समा काम गरेँ, म अहिले पनि गरिरहेको छु। र मलाई फिजिक्सको कमसेकम हाम्रो नेपालको एडभान्स लेभलको कम्युनिटीसँग सेयर गर्दा म एउटा कुरा के कन्फिडेन्टली सेयर गर्छु भने बाई साइन्स बेस्ड विथ डकुमेन्टेसन हाम्रो इकोसिस्टम्सहरू, जहाँ अघि विनय सरले मेरो परिचय गराउँदा भन्नुभएको थियो, मेरो काम माउन्टेन इन्भाइरोमेन्टमा हो, इकोसिस्टम इनर्जेटिक्समा हो, अपर डाउन र लिङ्केजेसमा हो। नेपालको एग्रिकल्चर एन्ड फरेस्ट इकोसिस्टमको इकोसिस्टम इनर्जेटिक्स, इनर्जी फ्लो, म अरू कुरा त जान्दिनँ, फिजिक्समा त अलिक कमजोर विद्यार्थी हो, आइसिएमा मात्रै पढेको, तर पनि इकोसिस्टम फिजिक्सको जुन इनर्जी भ्यालु हामीले युज गर्ने मेगा जुल्स अथवा किलो क्यालोरिजमा हामी कहाँ हाम्रो इकोसिस्टमहरू, एग्रिकल्चर इकोसिस्टमहरू, फरेस्ट इकोसिस्टम, माउन्टेनको, मलाई अरूको बारेमा मेरो आफ्नो प्र्याक्टिकल नलेज छैन। आई एम कन्टिन्युइङ माई वर्क इन दिस टु एरियाज। मेरो एकजना टिमको साथी पनि यहाँ अहिले सहभागी भइरहनु भएको छ। हाम्रो सिस्टम चाहिँ नेचरल इकोसिस्टम चाहिँ दे आर मोर एफिसिएन्ट, एग्रिकल्चर एन्ड फरेस्ट बोथ इन टर्म्स अफ इकोसिस्टम इनर्जेटिक्स फ्रम युनिट अफ अपरेसन्स। म सानो कुरा उदाहरण दिन चाहेँ, यसलाई अन्यथा नलिदिनुहोस्। ग्रिन इकोनोमीको कन्टेक्स्टमा हाम्रो फर एग्रिकल्चर इकोसिस्टममा जस्तै पहाडमा हामी के गर्छौँ भनेदेखि ल्यान्ड प्रिपेरेसनमा पहिला हामी त्यो अघिल्लो सालको भनौँ न मकै आलु हुने ठाउँमा ढोड खेल्छौँ होइन, त्यसपछि गरा सम्याउँछौँ, त्यसपछि गोरु लगाएर जोत्छौँ, त्यसपछि डल्ला फोर्छौँ, त्यसपछि बिउ सर्छौँ, पानी पटाउँछौँ, मल हाल्छौँ है, फेरि अर्कोचोटि गोड्छौँ, त्यसपछि हामी एग्रोनोमिक इल्ड र भेजिटेटिभ हार्भेस्ट गर्छौँ र त्यसको इनर्जी भ्यालु यहाँहरूले बम क्यालोरी मिटरमा लगाएर इनर्जी बर्न गरेर हेर्नु भनेदेखि दो सिस्टम्स आर मोर इफिसियन्ट इन टर्म्स अफ इनर्जी भ्यालु इनर्जेटिक्स देन मेकानाइज सिस्टम। त्यो हिसाबमा ग्रिन इकोनोमीको उपादेयता हाम्रो जस्तो देशमा यो पोस्ट कोभिड कन्डिसनमा जहाँ हामी क्लासरुममा कन्ट्याक्ट लेक्चर गर्नुपर्ने मान्छेहरू आज जुमबाट पढिरहेका छौँ। मलाई फेरि मेरो प्राइमेरी स्कुल डेजमा मेरो टिचरले बोर्डमा लेख्नुभएको कुरा, सिरियल्स कुड नट बी ग्राउन्ड अन द ब्ल्याक बोर्ड, नाइदर सर्टिफिकेट कुड बी इटेन भन्ने कुराको उपादेयता अथवा त्यसले सम्झाउँछ। मैले यति मात्रै कुरा राखेँ र हाम्रो नेपालकै फाइन्डिङ्सको मैले केही कुरा सेयर गरेँ, जुन नेसनल प्लानिङ कमिसनले अन गरेको डकुमेन्ट हो। साइन्टिफिक मेथडहरू, मोडेलिङका मेथडहरू युज भएका छन् र वर्ल्ड क्लास नेप्लिज ओरिजिन प्रोफेसरहरूको इन्भल्भमेन्टबाट यी रिपोर्टहरू पब्लिस भएको छन्। मैले पहिलो बुलेट प्रिन्ट पढेँ, एनुअल डाइरेक्ट कस्ट अफ करेन्ट क्लाइमेट भेरिएबिलिटी इन नेपाल। यो चाहिँ केस स्टडी हो, एग्रिकल्चर हाइड्रो पावर सेक्टरको मात्रै। On average are estimated to be equivalent to 1.5% to 2% of current GDP year in 2013 prices. यो स्टडी चाहिँ 2013 मा भएको थियो, त्यसपछि नेपालमा स्टडी भएको छैन त्यो सम्बन्धी। र इन एक्सट्रिम फ्लड इयर्स दे क्यान बी मच हायर, राइजिङ टु 5% or more। अब हाम्रो थ्रस्ट नेपालको चाहिँ इकोनोमिक ग्रोथ 2020 यसमा चाहिँ हामी कन्फिडेन्स लेभलको एरर हेर्ने हो भने स्टिल देयर इज 5% एरर, किनभने हाम्रो डेटाबेस, हाम्रो डेटा एभाइलेबिलिटी को लिमिटेसनको कारणले गर्दाखेरि
र यो जुन रेड कलरमा देखाएको भ्यालु छ यो चाहिँ हाई कम्पेरिजन टु इन्टरनेसनल लेभल। अब कोभिड-19 इम्प्याक्ट अन सोसियो इकोनोमी एट टु बी एसेस्ड। हाम्रो अर्थमन्त्रीजी लगायत प्लानिङ कमिसनको मित्रहरूसँग पनि कम्युनिकेट हुँदाखेरि उहाँहरू यो अहिले एसेस गर्ने स्थितिमा हुनुहुन्न, अथवा मेकानिजम कन्ट्री मेकानिजम यो अहिले एसेस गर्ने स्थितिमा छैन। हुनसक्छ होला यो, तर इन प्रायोरिटी माइट बी इन कमिङ डेज। त्यसैले सिनारियो इज अनप्रेडिक्टेबल। र फेरि पनि ग्रिन इकोनोमीको भ्यालिडिटी इम्पोर्टेन्स मैले देखेको कुरा चाहिँ म फेरि मेरो गुरुलाई सम्मान गर्न चाहन्छु, जसले मलाई प्राइमेरी स्कुलमा त्यो कुरा भन्नुभएको थियो। अब केही क्वेसन्सहरू यो पनि हाम्रो सगरमाथा संवादको लागि ग्रिन इकोनोमीको सेसन र प्लेनरी सेसनमा हामीले नेपालको फ्युचर गाइडलाइन्सको निम्ति सोचेको कुराहरू थियो। मलाई लाग्छ आई एम नट आउट अफ इथिक्स टु सेयर विथ अल दि इकोनोमिक कम्युनिटी। अब कुनै दिन हामी कहाँ त्यो सगरमाथा संवाद भएछ भने र अब कोभिडको पनि सिनारियो आइसकेकोले गर्दा यी क्वेसन्सहरूमा यो विद्वत जमातले चाहिँ यो क्वेसनहरूमा चाहिँ अलिअलि दिमाग चलाइदिनु होला। नम्बर 1, what could be a road map towards green growth and green economy for countries like Nepal? हाम्रो होमवर्क छैन अहिलेसम्म, तर केही इक्जाम्पलहरू वर्ल्डका के देखाएका छन् भने क्यान इन्टरनेसनल एक्सपिरियन्सेस फ्रम कन्ट्रिज सच एज भुटान, रुवान्डा एन्ड कोस्टारिका बी युजफुल। मलाई COP18 कन्फरेन्स अफ द पार्टिज अफ युनाइटेड फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज को COP18 को दरबान, साउथ अफ्रिकाको दरबान मिटिङको सम्झना आउँछ। त्यहाँ केही नेपालबाट राम्रो टिमको सहभागिता थियो। स्टिमरको अहिलेको डाइरेक्टर जेनरल डेभिड मोल्डेनले भर्खरै पार्टिसिपेट जोइन गरेको थियो। वी थट वी आर इन गुड पोजिसन, तर हाम्रो क्षमताको निरीहपना मलाई त्यहाँ देख्दाखेरि त्यो हाम्रो आफ्नो ऐना हेरे जस्तो लाग्यो। किनभने त्यहाँ कोस्टारिकाको प्राइम मिनिस्टरले 10 वर्षको बिचमा उनीहरूले ग्रिन इकोनोमी थ्रु बाई टुरिज्म, बाई म्यानेजमेन्ट अफ फोरेस्ट्री एन्ड एग्रिकल्चर रिसोर्सेस उनीहरूको इकोनोमी, उनीहरूको पर क्यापिटा जिडिपी को जुन लिप फरवर्डको फिगर देखायो, द होल वर्ल्ड कम्युनिटी मेबी कमिङ फ्रम अलमोस्ट 100 अप्रोचिङ 200 कन्ट्रिज दे वेयर एमेज्ड। त्यस्तै भुटानको कृषि मन्त्री डाक्टर पेमा थिन्लेले आफ्नो जुन सिनारी देखाएर जुन कन्फिडेन्स देखायो र त्यो ग्लोबल फोरममा त्यो इज्जतले हामी त धेरै कमजोर छौँ भन्ने कुराको रियलाइजेसन भयो। रुवान्डामा पनि त्यो सक्सेसफुल स्टोरी छ भन्ने कुरा मैले त्यो पढेको छु। हामीले त्यसलाई पनि रेफरेन्सको रूपमा लिएको छौँ। आई एम नट अवेर अफ द्याट इन पर्सन। यानि भुटान त म कतिपय यस्तो प्रोग्रामहरूमा मेरो के भन्नु सब्जेक्ट इन्भल्भमेन्टको हिसाबमा सहभागिता भइरहन्छ। रोयल भुटान युनिभर्सिटी र त्यहाँको एउटा प्रेस्टिजियस कलेज छ, त्यो कलेजमा। तर मलाई लाग्छ ग्रिन इकोनोमीको सान्दर्भिकता बढी छ हामी युनिभर्सिटीमा संलग्न मान्छेहरूसँग। नेक्स्ट, मोर देन द हाफ the global population live in urban areas and cities tend to be the engines of growth. How can cities drive green growth? मैले एउटा सानो उदाहरण दिन चाहे। विनिल सर त युरोपियन युनिभर्सिटीहरू पढेर आउनु भएको छ। दे ह्याड प्र्याक्टिस्ड इट लङ ब्याक, जस्तै अस्ट्रेलिया, नर्वे, पोल्यान्ड, जर्मनीको युनिभर्सिटीको नलेज लिएर उनीहरूले एडप्ट गरेको कुरा। इभन दिल्लीमा पनि युनिभर्सिटीको नलेजको उनीहरूले सिटी ग्रिनरीको निम्ति नलेज दिएको छ। अरू कुरामा चाहिँ दे हेभ प्रब्लम। जस्तै सानो एउटा इक्जाम्पल, हाम्रै नेपाली साथी, नेपाली मुलकै यो कोभिड सुरु भइसकेपछि मार्च 3rd विकसम्मको डेटा लिएर आज मे 21 अप्रिल, यस मार्च 3rd विकसम्मको डेटा लिएर अप्रिलमा एउटा जर्नल पब्लिस भएको छ। त्यसको प्री लन्चिङ सेमिनारमा रेजिना म्याम हुनुहुन्छ, यहाँ रेजिना म्याम सहभागी हुनुहुन्थ्यो, लगायत हामी
हामी कोही होला त्यो सेमिनारमा सहभागिता हुनेहरूले उहाँहरूले त्यो एयर पोल्युसन इमिसन यो कोभिड पछि भेहिकुलर मुभमेन्ट हुन छोडेपछिको 6 कन्टिनेन्ट 40 सिटिज 131 फोकल पोइन्ट्समा 5 अथर्सको अथरसिपमा आउट अफ 5 4 आर नेप्रिज एउटा जर्नल पब्लिस भएको छ विच सिम्स भेरी पोजिटिभ एन इन्डिकेसन अफ ग्रिन इकोनोमी। त्यस्तै हामी जुन 5 मा वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ। यसपटकको जुन 5 नै जुन 7 को दिन एउटा फाइनेन्स मिनिस्टर बालवाला हाम्रो सरकारको अर्थमन्त्री र छाया सरकारको अर्थमन्त्रीको उपस्थितिमा मैले एउटा तथ्याङ्क पेश गरेको थिएँ। हाम्रै नेपाली मूलका साथीहरू संलग्न भएर गर्नुभएको एउटा फाइन्डिङ्सको त्यो चाहिँ जस्तै जुन 5 को 2019 जुन 5 को विक अराउन्डमा काठमाडौँ भ्यालीको एयर पोल्युसनको सिनारियोको कस्तो थियो भने अहिले हाम्रो सिबिएसको स्ट्याटिस्टिक्सले एभरेज नेप्रिजको लाइफ स्प्यान 68.9 इयर्स जस्तो लाग्छ मेल फिमेलको कमनमा र यो PM 2.5 र अदर पोल्युटेन्ट्सको कारणले गर्दा काठमाडौँ भ्यालीको रेसिडेन्टको लाइफ स्प्यान चाहिँ एभरेज 4 इयर्स चाहिँ लो हुने चाहिँ स्टडीले देखाएको थियो। र त्यो स्टडीलाई बेस मानेर एउटा पपुलर आर्टिकलमा मैले पनि यो ह्युमन हेल्थमा इन्भाइरोमेन्टल कन्सर्न लिङ्किङ विथ प्रोडक्टिभिटीको पब्लिस गरेका थिएँ। मैले भन्न खोजेको कुरा प्रोडक्टिभ एज हामी जसलाई भन्छौँ हाम्रो क्लासिफिकेसन अनुसार चाहिँ 16 to 59 अथवा वाट एभर यो इकोनोमिक एक्टिभिटिजमा एक्टिभ हुने एज चाहिँ पोल्युसनसँग मोर प्रोन भयो भने, किनभने मुभमेन्ट त उनीहरूको बढी हुन्छ पुनः भयो भनेदेखि, र त्यो टाइमको 4 इयर्सको एभरेज 4 इयर्सको लाइफ स्प्यानको सर्टेनिङले चाहिँ नेसनल इकोनोमीमा कुन कन्ट्रिब्युसन गर्छ मलाई लाग्छ हामी त्यो स्टडी गर्ने हामी मध्ये कसैले त्यो स्टडी गरेको जस्तो मलाई लाग्दैन। र हामी जुन नेसनल डेभलपमेन्ट इकोनोमिक ग्रोथको कुरा गर्छौँ इन टर्म्स अफ इकोनोमी, इन टर्म्स अफ बजेट, इन टर्म्स अफ नेप्रिज रुपिस डलर्स, इन टर्म्स अफ बिलियन्स इन मिलियन्स रुपिस, यो एउटा साइड पर्सपेक्टिभ हुनुपर्छ जस्तो लाग्छ है। किनभने मोर पिपल दे आर लिभिङ इन सिटिज एन्ड वी आर ह्याभिङ मोर अर्बन पपुलेसन नाउ दिस डेज। अब त्यसैले हामीले सोचेको अर्को एउटा यो की क्वेसन चाहिँ विथ स्ट्रिक्ट कोड्स फर ग्रिन इन्फ्रास्ट्रक्चर विथ स्ट्रङ इन्फोर्समेन्ट हेल्प, जस्तै अहिले हाम्रो रेन वाटर हार्भेस्टिङको कुरा आइरहेछ, ग्रिनेरी मेन्टेनेन्सको कुरा आइरहेछ, ड्रेनेज म्यानेजमेन्टको कुरा आइरहेछ, सो मेनी अदर थिङ्स वी आर लर्निङ रियलाइजिङ डिबेटमा यो कुराहरू आएको सुनिन्छ। विच आर सम अफ दि लो ह्याङ्गिङ फ्रुट्स इन टर्म्स अफ पोलिसिज टु मेक फरवर्ड्स अ ग्रिन इकोनोमी। त्यस्तै हाम्रो गभर्मेन्टले एउटा सर्टेन इयरसम्म चाहिँ ट्रान्सपोर्टमा चाहिँ इलेक्ट्रिक भेहिकल हाम्रो इलेक्ट्रिसिटी जेनेरेसन बढी भइरहेछ। हामीहरूको फ्युल इम्पोर्टले गर्दा हामीहरूको नेसनल इकोनोमीको 1/3 बजेट चाहिँ एक्सपोर्ट भइरहेछ र त्यसको सब्स्टिट्युट हुन्छ इलेक्ट्रिसिटी भेहिकलमा गयो भने एकापट्टि भने इकोनोमिक सेभिङ हुन्छ भने अर्कोपट्टि हामीहरूको चाहिँ पोल्युसन इमिसन पनि रिडक्सन हुन्छ र हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ भन्ने कुरा जुन यो पोलिसी कन्टेक्स्टमा त्यो कुराहरू आउन सक्यो भने जस्ट गभर्मेन्टको बाई 2022 20% अफ दि रुरल रोड ट्रान्सपोर्ट लेट बी इलेक्ट्रिक रन, यो खालको पोलिसी इम्प्लिकेसन्सले चाहिँ ग्रिन इकोनोमी थ्रु हाम्रो क्वालिटी अफ लाइफ र इकोनोमिक ग्रोथलाई पनि हेल्प पुग्छ कि भन्ने यो एट द ब्याक अफ द माइन्ड यी कुराहरू सोचेको छ। यो चाहिँ मैले ओपन डिबेटको लागि छोडेँ। यो सगर्म संवाद हेल्ड हुन सकेन बिकज अफ दिस सर्कमस्टान्सेस, तर सोसाइटी रहन्छ, कन्ट्री रहन्छ, हामी रहन्छौँ। होप we can discuss, debate and contribute from our level. So at the back of those questions there may be many more. राजु सर के भन्नु भएको? हजुर सर यहाँ केही क्वेरीहरू अनि ह्यान्ड रेज भएको छ, अहिले एन्टरटेन गरौँ कि पछि गरौँ सर?
सरले अघि ओके भन्नुभयो भएर मैले म अब दुईटा स्लाइडमा छु। ए हस् सर, ओके सर, ओके हस् सर। ओके यो चाहिँ अब मैले यो स्लाइड पनि हाम्रो त्यही डिस्कसन फोरमको लागि हामीले के सोचेका थियौँ भन्ने कुरा नै सेयर गर्न खोजेँ। eager to learn from those who have come champion initiatives for a green economy and seek to learn from the experiences भनेको चाहिँ हाम्रो चाहिँ हामीले टार्गेट पोइन्ट टार्गेट पिपल आइडेन्टिफाई गरेका थियौँ। कतिपय नोबेल लरेटहरूलाई हामीले रिक्वेस्ट गरेका थियौँ जसको चाहिँ पोल्युसन इमिसन रिडक्सनमा कन्ट्रिब्युसन थियो है, जो चाहिँ आइपिसिसी को लिड अथरहरू हुनुहुन्थ्यो। त्यो नेपालको मिटिङमा पनि उहाँहरू आउनु भएको थियो। अनि खास गरी स्मार्ट सिटिजमा उहाँहरूको कन्ट्रिब्युसन थियो। जस्तै एसडिजिज को 17 मा एसडिजी 13 जसमा इन्भाइरोमेन्टल कन्सर्न छ इन टर्म्स अफ अर्बन पोल्युसनमा नेपाल हेज यु क्यान त्यो स्ट्याटिस्टिक्स हेर्न सक्नुहुन्छ। नेपालले चाहिँ ग्रिन मार्क, नेपालको ग्रिन मार्क छ इन टर्म्स अफ रेड येल्लो ग्रिन क्याटेगोरिज है। र हाम्रो खास गरी मेरो चाहिँ ट्रस्ट के छ भने मलाई मात्रै भनिनँ, म लगायत हामी यो स्कुल अफ थट भएकोहरूलाई चाहिँ young entrepreneurs working on innovative business related areas such as renewable energy, waste management, sustainable mobility, urban infrastructure, sustainable cities, green smart cities. I think we should think, initiate, motivate for those. I enjoy working with in this modality, which I'm doing to some level. I request to join hands to my colleagues as well. अब मैले त्यो ट्रान्सडिसिप्लिनरीको कुरा गरेको थिएँ। अब यसमा मैले धेरै कुरा राखिनँ। मलाई चाहिँ म अलिकति यसमा कन्जर्भेटिभ चाहिँ किन भने यो प्रोग्राम होस्ट गर्यो फिजिक्स डिपार्टमेन्टले सब्जेक्ट एज सच। आइओएसटी लाई मात्रै मैले मेरो दिमागमा राखेँ र हामीसँग 13-14वटा डिपार्टमेन्टहरू छन्, सेन्ट्रल डिपार्टमेन्टहरू। र ग्रिन इकोनोमीसँग ती सब्जेक्टले ट्रान्सडिसिप्लिनरी मोडमा जाने हो भने ट्रान्सडिसिप्लिनरीको मैले डिफिनेसन दिनुपर्छ जस्तो लाग्दैन। आई मिन लाइक इभन इन इन्भाइरोमेन्टल साइन्स we teach physics, chemistry, ecology, geology, chemistry, microbiology, hydrometeorology, many things. अरू सब्जेक्टमा पनि त्यो सब्जेक्टको इन्टिग्रेसनहरू हुन्छ। तर ग्रिन इकोनोमीको फ्रुट्स अथवा ग्रिन इकोनोमीको स्कोप हाम्रो जस्तो सोसाइटीको कन्टेक्स्टमा र हामी जो हायर एजुकेसनमा काम गर्छौँ र यसको ट्रान्सडिसिप्लिनरीलाई रियलाइज गर्ने भने म यो सबै कुरा मैले पढिनँ। जस्तै फिजिक्समा इनर्जीमा साथीहरू काम गर्नुहुन्छ र इनर्जीको अब म त आइसीमा मात्रै फिजिक्स पढेको हुँ। मेकानिक्स, लाइट, टेम्परेचर, म्याग्नेटिजम, सोलिड स्टेट, थ्योरिटिकल, क्वान्टम, सो मेनी के अरे मेनी मोर। सरी मैले यसमा धेरै भन्नु हुँदैन। लाई उहाँहरूले क्लिनर प्रोडक्सनको इन्ड प्रोडक्टमा जाने हिसाबमा प्रयोग गर्नुभयो भने फिजिक्सले ग्रिन इकोनोमीमा राम्रो कन्ट्रिब्युसन गर्न सक्छ। सो लाइक द्याट हामी जुन डिसिप्लिनमा बाट आएको छौँ यो चाहिँ एउटा मार्केटिङको कुरा होइन, किनभने हाम्रो डेभलपमेन्टल फेज हामी रेड लाइन्समा जानुपर्छ। we have to live with the what we call about the development defined by Henry Truman, might be that we have to live with COVID-19 or many more that might be coming in future. र हामी जुन सोशल सेटअपमा भएको ग्रिन इकोनोमी कन्ट्रिब्युसन, सरी मैले यति मात्रै भन्दै मलाई फेरि अन्तिममा एउटा सेन्टेन्स यहाँहरूले देख्नुहुन्छ होला। मलाई चाहिँ पढेर जान्ने कुरामा विश्वास छ। यो कुरा चाहिँ मैले कहाँ सिकेको हो भने म विद्यावारिधीको फिल्ड वर्क गर्नलाई 3 मिल्के भन्ने त्यतिखेर 2 दिन हिँड्नु पर्थ्यो, त्यहाँ बस्थेँ र त्यहाँ चाहिँ अक्षर लेक्चर आउने जुन ज्ञान थियो नि त्यो ज्ञान चाहिँ म राम्रो युनिभर्सिटीमा एकदमै वर्ल्ड रिनाउन्ड प्रोफेसरसँग पिएचडी गरिरहेको मान्छे
डिपार्टमेन्टसँग धेरै आभारी छु। यो फोरम उपलब्ध गराइदिनु भयो र धेरैजना साथीहरूले मेरो यो समय यहाँहरूले दिनुभयो, सुनिदिनुभयो। यहाँहरू सबैलाई धन्यवाद। हस्, थ्याङ्क यू सर। बिनिल सर, हामी ओके, अघि बिनिल सरले मलाई भन्नुभयो अनुसार हामी अब सरलाई एकदमै धेरै धेरै धन्यवाद। एकदम सिम्पल वर्डमा हामीलाई यो ग्रिन इकोनोमी, इकोसिस्टम सबैको बारेमा बताइदिनु भयो। थुप्रै क्वेरीहरू छ, पक्कै पनि हात उठेको छ। तर म जसरी आयो त्यही अनुसार राख्दै जान्छु। रिपिट भएकोमा कृपया सोध्नेले रिपिट भएकोलाई नसोधिदिनु होला। सबभन्दा पहिले रामेश्वर अधिकारी सर। सर, रामेश्वर सर, जसले हो म्युट गरौँ है। म एकचोटि फेरि म्युट गर्छु अनि हजुरहरू आफै अनम्युट गर्न सक्नुहुन्छ। रामेश्वर अधिकारी सरलाई म हजुर सर, प्लिज सर, गो अहेड। म आएँ सर, एकदमै आह्लादित भएँ सरको लेक्चर सुनेर। एकदमै धन्यवाद भन्छु हजुरहरू सबैलाई आयोजना गर्नुभएकोमा पनि। लामो कुरा गरिन। सरले विशेष गरी दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभयो। ट्रान्स डिसिप्लिनारिटी, अब एक्लै हुँदैन, जम्मै एउटै हो भनेर असाध्यै मार्मिक कुरा भन्नुभयो सर, एकदमै थ्याङ्क्स भन्छु। र मेरो चाहिँ यसमा सरलाई एकदम अभिवादन गर्दै दुईटा क्वेसन छ। एउटा चाहिँ यो इकोसिस्टम सर्भिसेस भनेर भनिन्छ, यसलाई हामी एकदम लाटो भाषामा, गाउँले भाषामा यसलाई कसरी डिफाइन गर्ने र यसको चाहिँ महत्त्व के हो भन्ने बारेमा अलिकति सरले प्रकाश पारिदिनुहोस्। र अर्को चाहिँ यो अहिलेको जुन च्यालेन्ज छ, इन्क्लुडिङ यो कोभिड इत्यादि इत्यादि, यसले हामीलाई के सङ्केत गरिरहेको छ भन्दाखेरिमा हामी त अर्कै दुनियाँमा अब जाँदैछौँ, गइरहेका छौँ, अथवा अर्कै दुनियाँमा छौँ, हाम्रो अर्कै कुराहरू आउँदैछ भन्ने देखिन्छ। यो ग्रिन इकोनोमीको प्रयोग गरेर अथवा विभिन्न तरिका यो इन्भाइरोमेन्ट, ग्रिन इकोनोमी इत्यादि सबै कुरालाई लिएर चाहिँ हामी यो देखा परिरहेको क्षितिजको यात्रामा हामी कसरी त्यो प्याराडाइम सिफ्टमा जाने होला, त्यो बारेमा सरले अलिकति मन्तव्य राखिदिनु भयो भने आभारी हुने थिएँ। थ्याङ्क यू सर। सर धन्यवाद। राजु सर, मैले भने है त, यो इकोसिस्टम सर्भिसेस भनेको हामीले चाहिँ यो प्रयोग गरेको कुरा हो। हामी के रैथाने ज्ञान भन्छौँ नि, इन्डिजिनियस नलेज। अहिले युनेस्कोले चाहिँ के नेफिन भन्छ के अरे, इन्डिजिनियस पिपुल भन्छ उसको परिभाषामा। अब हामी कहाँ हिमे घुमे, उँधौली उभौली लगायतको प्रवृत्ति परम्परामा हामीले चाहिँ प्रयोग गरिरहेको कुरा हो। अब यो संविधानसँगै विकास वातावरणिक कार्यक्रम युनेपले चाहिँ यसलाई डकुमेन्ट गरिदियो के। र इकोसिस्टम सर्भिसेस भनेर यिनीहरूले 4वटा सर्भिसेस भनेर उनीहरूले क्याटेगोराइज गर्छ। हामी चाहिँ इन्भाइरोमेन्ट साइन्समा चाहिँ त्यो पढाउँछौँ। त्यो 4वटा सर्भिसलाई उनीहरूको भाषामा चाहिँ फङ्सनल सर्भिस भनेको चाहिँ इकोसिस्टमको फङ्सन्स भनेको इकोसिस्टममा चाहिँ जस्तै इकोसिस्टमले के गर्छ भन्ने कुरा, यो चाहिँ विषयगत कुरा हो। इकोसिस्टमले जस्तै भन पानी दिन्छ, प्रोभिजनिङ सर्भिसेस भन्छ एउटा, भनेको इकोसिस्टम हामीले मेन्टेन गऱ्यौँ भने, मुहान संरक्षण गऱ्यौँ भने मूल फुट्छ। हामीले प्रयोग गरेर कुरा हो, त्यो त नयाँ कुरा त भएन। तर त्यसलाई युनेपले परिभाषित गर्दा चाहिँ प्रोभिजनिङ सर्भिसेस भन्यो होइन। अब अहिले हाम्रो चाहिँ के अरे, अहिलेको परिभाषाले वेट 10 भन्छ। जलाहारीहरूले चाहिँ माछा मारेर खान्थे, गङ्गटा खान्थे है, त्यसले खाद्यान्न उपलब्ध गराउँछ भन्ने यो कुरालाई चाहिँ युनेपले डकुमेन्ट गरिदिएको हो सर होइन। अहिले चाहिँ भाषामा त्यसलाई प्रोभिजनिङ सर्भिसेस, त्यस्तै कल्चरल सर्भिस भनेको त्यहाँ चाहिँ अब हामीको सिमे भूमे थान हुन्छ भन्छ। कसरी अब हुन् हाम्रो जाति विशेष, अब खसहरूले मस्ट मान्डो भन्छन् पानीको मूल ठाउँमा, जहाँ पहाडमा पानीको मूल फुट्छ। त्यस्तै पुराना पहिला लेकहरू हुन्थ्यो, पानीमा पिसाब गर्नु हुँदैन, नाग राजा बस्या हुन्छन् भन्थे है। यो चाहिँ कल्चरल सर्भिसेस भयो। त्यस्तै त्यसबाट चाहिँ अब पहिला हाम्रो सुक्खामा घैयादान हुने, अनि पानीमा अब कृषिमा काम गरेको साथीहरूलाई थाहा हुन्छ, पानीमा के अरे, म त मधेसको मान्छे, पानी सिङ्गडा भन्ने हुन्थ्यो, बिनिल सरलाई थाहा होला।
एउटा मगाफुर भन्छन् तिहारमा के फुला त्यो फ्राई गरेर खाने उसमै फलेको हुन्छ। अब यो के भन्नु पानी विज्ञान त्यस्तै सर्भिसलाई चाहिँ युनेपको भाषामा 4वटा सर्भिसेस दिन्छ त्यसले कल्चरल इकोनोमिक प्रोभिजनल अर्को के हाम्रो मनकुमारजी हुनुहुन्छ भने मनकुमारजीले थपिदिनु त कल्चरल इकोनोमिक प्रोभिजनल र अर्को एनिवे 4वटा सर्भिसेस छन् 4वटा सर्भिसेसको सर्भिसेसमा डकुमेन्ट गरेछ सर त्यो मात्रै हो हैन हामी इन्डिजिनियस पिपुलहरुले चाहिँ त्यो प्र्याक्टिस गरिरहेछन् हामी कहाँ पनि पञ्चासे भन्ने ठाउँ कास्की पर्वत र स्याङ्जा हो अर्को 3टा जिल्लाको माथि चाहिँ एउटा पञ्चासे भन्ने डाँडा छ त्यहाँ चाहिँ गुरुङहरुले त्यसलाई संरक्षण गर्नुहुन्थ्यो त्यसलाई चाहिँ अहिले संसारका 3टा अनुकरणीय इकोसिस्टम सर्भिसेस भएको ठाउँमा चाहिँ घाना पेरु र नेपाललाई लिइया छ त्यो चाहिँ हाम्रा मान्छेले अब पहिलेदेखि गरिरहेको थिए गुरुङहरुले है त्यो चाहिँ नलेज डकुमेन्टेसनमा त्यो काम भएको छ हाम्रो सिडिएसले पनि त्यसमा केही कामहरु गर्यो हाम्रो केही पब्लिकेसनहरु छन् इकोसिस्टम बेस्ड एडप्टेसन भनेर यो चाहिँ हाम्रो ट्रान्सडिसिप्लिनरिटीमा हामी आयौं भनेदेखि रामेश्वर सर यो सरको निम्ति त्यो एकदम प्राइमरी स्कुलको पाठ हो ठुलो कुरो होइन अब रह्यो सरहरुको पोस्ट कोभिड सिनारियोको बारेमा चाहिँ अब मलाई चाहिँ त्यो हामीले सर मैले 1 सेकेन्ड रोके सर यो प्याराडाइम शिफ्ट हो कि होइन अहिलेको जुन अवस्था सरको विचारमा यो प्याराडाइम शिफ्ट तिर हामी जान लाग्यो हो कि होइन भन्ने पनि यसो एड्रेस गर्नुस् है सर म चाहिँ अब सरको भन्दा पछि म चाहिँ यतिखेर मैले पढ्ने कुरा चाहिँ संस्कृतको ज्ञान थोरै छ म चाहिँ त्यो ट्रान्सलेटर राखेर पुराना ग्रन्थहरु पढ्दैछु किनभने इन्टरप्रिटेसन चाहिँ त्यहाँबाट भएको छ धेरै है अब त्रिपिटकमा यो कुराहरुको व्याख्या छ अब त्यो सबै कुरा बुझिँदैन अनि म चाहिँ त्यो युवाल नोभा हरारीका कुराहरु पढ्छु अलि धेरै उनले चाहिँ प्याराडाइम शिफ्ट भनेर भनिसक्यो अब संसारको सबैभन्दा बहुत चर्चित लेखक प्राध्यापक तिनी हुन् हैन अब हाम्रा इतिहासकारले चाहिँ भण्डार खाट र कोतपर्वको कुरा गर्छन् उनले चाहिँ 75,000 वर्ष 1 अरब वर्ष पुरानो अब त्यो वर्ल्ड हिस्ट्रीको कुरा लेखिरहेछन् है त्यसैले उनले चाहिँ प्याराडाइम शिफ्ट हो भनेर भनिसके मलाई चाहिँ उनको कुरामा पत्ता लाग्छ है आफ्नो आफ्नो कुरा अब यो यो के रे नलेज डोमेनमा अब आई एम नोवेयर अब सरले मलाई सोध्नुको हेर्दा म चाहिँ प्याराडाइम शिफ्ट हो भन्ने कुरा मान्छु है मेरो त्यो लिमिट नलेजले जुन हामी त अर्ग्यानिक इभोल्युसनको विद्यार्थीहरु है त्यो ड्युरिङ द कोर्स अफ द टाइम फ्रम लमार्किजम टु डेट इट इज प्याराडाइम शिफ्ट है म त्यसमा म चाहिँ कन्भिन्स छु अब सरले जुन त्यो सिनारियोको कुरा गर्नुभयो इट इज अनप्रेडिक्टेबल अहिले यति मात्रै भनौँ किनभनेदेखि हामीले पब्लिक मिडियामा पढेको कुराहरुमा 15 लाख नेपालीहरु चाहिँ फर्किन तयार छन् अहिले भनेको छ अब हाम्रा दाजुभाइलाई तिनीहरूलाई अब 53 लाख मान्छेलाई यहाँ आउँदाखेरि अब उहाँहरूले पनि गरिखानु पर्ने कुरा त केही त हुन्छ त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ हामी एजे नागरिक जो अब सरले तलब पाइरहनु छ मैले पेन्सन पाइरहेको छु अब हाम्रो रेमिटेन्स बेस्ड इकोनोमीको मैले एसओटीको त्यो बजेट डिस्कसनमा सहभागी हुने केही जिम्मेवार मान्छेहरुसँग मेरो इन्टरेक्सन भएको थियो अस्तिको दिन मेरो एउटा अनलाइनमा एउटा पोस्ट निस्केको छ त्यो निस्केपछि उहाँहरूले धेरैले मलाई कमेन्ट गर्नुभयो त्यसपछि अहिले हाम्रो रेभेन्यू चाहिँ 40% मात्रै आउँदैछ रे यो साल है अनि अब फरेन एफडीआई पनि अथवा विदेशी सहयोग पनि उनीहरुलाई पुगेर मात्रै हामीलाई दिने हो त्यो स्थितिमा हाम्रो इकोनोमी चाहिँ 40% को हाराहारीमा बस्छ हाम्रो बजेटको साइज इन प्र्याक्टिस अब सरहरुले कति पर्सेन्ट तलबमा काम गर्ने हो मैले कति पेन्सन पाउने हो केही रियालिटी चाहिँ त्यो हो मैले देखेको है त्यसैले मलाई त फेरि पनि मेरो पहिलो स्लाइड मात्रै मलाई विश्वास छ सिरियल्स कुड नट बी ग्राउन्ड अन द ब्ल्याकबोर्ड नेदर सर्टिफिकेट्स कुड बी टेन सर म यो भन्दा बढी भन्न सक्दिनँ सर हस् थ्याङ्क यू सर नेक्स्ट एउटा क्वेरी एकारत्न आचार्य सरको छ एकारत्न सर हजुर प्लिज गो अहेड अनम्युट ओके
हेलो हजुर ल विनिल सर जसले आयोजना गर्नुभयो सरलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो राजु सर र अनि खास गरी चाहिँ मदन सरलाई धेरै धेरै धन्यवाद र बधाई छ। र सरको चाहिँ जुन पहिले कोटेसन थियो एकजना चाहिँ टिचरले भनेको कुराहरू त्यो चाहिँ मलाई पनि त्योसँग म फुल्ली कन्भिन्स छु र मैले त्यो सन्दर्भमा चाहिँ सरको कुरासँग एकदम निकै नै मलाई खुसी लाग्यो। सरलाई धन्यवाद र बधाई दिन चाहन्छु। र मेरो चाहिँ क्वेरी चाहिँ यो अहिलेको जुन यो पान्डेमिक यो कोभिड-19 को जुन प्रकोप छ नि यसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट चाहिँ यसो हेर्दाखेरि त अलिकति चाहिँ क्लियर भएको हो कि जस्तो खालको भान हुन्छ। अलि टाढाको पहाड पनि नजिक देखिने खालको जस्तो अवस्था छ। यो चाहिँ डाटाबेसमा चाहिँ अलिकति यसलाई चाहिँ केही चाहिँ यो सुधारिएको अवस्था हो कि यो बिग्रेको के होला भन्ने मेरो चाहिँ सरसँग एउटा जिज्ञासा हो सर मेरो। सरलाई यो कुरा चाहिँ म कसरी जस्तो कि मैले सरलाई भने हामी रेजिमेन्ट यहाँ उसमा हुनुहुन्छ, उहाँ चाहिँ यो फिल्डमै काम गरिरहनु मान्छे हो। हामी यहाँ उपको सहभागीहरू मध्ये एकजना उहाँसँगै पिएचडी गरिने विद्यार्थी अहिले जर्मनीको त्यो सेन्टरमा हुनुहुन्छ, प्रोफेसर डाक्टर महेश रूपा खेती। उहाँले हामीले अप्रिलमा अनि मेमै हामीले एउटा यस्तै जुम मिटिङ गऱ्यौँ। उहाँहरूको एउटा पेपर पब्लिस भइसक्यो जसले चाहिँ 6 वटा महादेश 40 वटा सहर 131 वटा पोइन्टको डेटा लिएर रियल टाइम पोल्युसन सिनारियो को उहाँको पेपर पब्लिस भयो। त्यो त्यति ठुलो डेटाबेस कभर भएको पहिलो साइन्टिफिक पेपर हो रे है। त्यो म हेर्दा नै पनि र काठमाडौँ उपत्यकाको 2019 मार्च र 2020 मार्चको डेटा हेर्दाखेरि डे लाइन डेटा रियल टाइम डेटा हेर्दाखेरि पोल्युसन को चाहिँ घटबड 19 को भन्दा 20 मा चाहिँ 20 देखि 30% घटेको छ। विभिन्न प्यारामिटरमा उहाँले गर्नुभएको छ। 2.5 मा चाहिँ उहाँले 20 देखि 30% घटेको देखाउनु भएको छ एउटा। अर्को जस्तै नासामा एकजना नेपाली मूलको साइन्टिस्ट हुनुहुँदो रहेछ, उहाँले सेयर गर्नुभएको कुरा हामी मध्ये कतिपयले पढ्यौँ होला। उहाँले चाहिँ नासा त्यो सेटेलाइट इमेजरी नै फ्लोट सेयर गर्नुभएको थियो, लिङ्क पठाउनु थियो, आर्टिकल पठाउनु भएको थियो। जसमा साउथ एसियाको बङ्गलादेश, इन्डिया, नेपालका सिटीहरू मेजर सिटिजहरूमा 25 to 60% यो एयर पोल्युसन चाहिँ डाउन भएको कुरा सेटेलाइट इमेजले देखाउँछ मेगा सिटिजमा। र काठमाडौँमा चाहिँ त्यस्तै 50% पोल्युसन कम्ती भएको देखाउँछ डेटाबेसमा है। अब नासाको सेटेलाइट इमेज चाहिँ जसको उहाँहरूको एक्सेस छ। अब एभाइलेबल साथीहरू त त्यो विषय नै पढ्ने जाने बुझ्ने हुनुहुन्छ है। मेरो अलिकति लिमिटेड नलेज छ त्यसमा। त्यसैले तर मलाई चाहिँ त्यो साइन्टिफिक यो अफरोड भएकोले गर्दा हामी चाहिँ त्यो कुरा साइड गर्न सक्छौँ जस्तो लाग्छ। थ्याङ्क यू सर। हस् मदन सर धेरै धेरै धन्यवाद। Indian Railways will start operations at 200 passenger services as listed in the annex. Booking for all these trains will commence from today. The Mumbai police on Wednesday staged the flag march along with KIF Jawan. हाम्रो जेट सुगटेसम्म बन्द रहेको हेलो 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 हजुर हजुर प्लिज सर प्लिज सर। हैन आवाज आएन। होइन उहाँको म्युट भयो। एकैछिन म अनम्युट गरिरहेको छु है। एकैछिन है। म्याडम हो होइन आचार्य नव हुनुहुन्छ। नव आचार्य
हो हजुर हजुर सर प्लिज। ए हजुर सर नमस्कार। मैले मदन सरलाई मात्रै क्वेसन सोध्नु भन्दा पनि हाम्रो यो फ्लोरलाई नै क्वेसन के गरेँ भने हामी डिस्कसनमा आउँ। यो पोस्ट कोभिड पछिको नेपालको सन्दर्भलाई हेर्दाखेरि यो ग्रिन इकोनोमीका अपर्च्युनिटिज र च्यालेन्जेसहरू के हुन सक्छन् र के साँच्चीकै हामीले यो ग्रिन इकोनोमीको कन्सेप्टलाई एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि युज गर्न सक्छौँ त? जस्तो कि पोस्ट कोभिडको सिनारियोमा नेपालमा धेरै जबहरू क्रिएट गर्नुपर्ने आवश्यकता देखिन्छ। अब यो अलिकति रिसर्च अहिले म यहीँ बस्दै रिसर्च गर्दा पनि के देखियो भने एउटा चाहिँ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी भन्नेले 2017 मा यो ग्रिन इकोनोमीको कन्सेप्टलाई लिएर 500,000 जब क्रिएट गर्न सफल भएको रहेछ। त्यो यथार्थलाई